माइन्ड आज चाहिँ हामी क्लास इलेभेनको क्यापेसिटीको बारेमा हल्का पढ्न गइरहेका छौँ होस् ढिलो नगरी चाहिँ क्यापासिटी भनेको के हो भन्ने कुरा बुझौँ त्योभन्दा अगाडि चाहिँ यो मेरो भिडियोलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र बेल बटनमा लाभेर एउटा लाइक गरिदिनु होला यस्तो गऱ्यो भने चाहिँ हाम्रो अर्को पार्ट बनाउनुको लागि के हुन्छ मद्दत हुन्छ ल है अब हामी क्यापेसिटर भनेको के हो बुझौँ हल्का क्यापेसिटर भनेको के हो भने क्यापेसिटर इज अ डिभाइस युज टु स्टोर चार्ज क्यापासिटर यस्तो डिभाइस हो जसले चाहिँ चार्जलाई स्टोर गर्छ र यो क्यापेसिटर के हो कहाँ हुन्छ केमा युज हुन्छ भन्दाखेरि चाहिँ क्यापेसिटर भनेको अहिले हामीले भनिहाल्यौँ चार्जलाई स्टोर गर्ने एउटा मध्य माध्यम हो जस्तै हामीले पङ्खामा देखेका हुन्छौँ पङ्खामा चाहिँ एउटा सेतो कलरको एउटा के हुन्छ त क्यापेसिटर जस्तै क्यापेसिटर राखेको हुन्छौँ जसलाई चाहिँ हामीले के भन्छौँ त कन्डेन्सनर भन्छौँ अब त्यो क्यापासिटीले के काम गर्छ भने इनर्जी चार्ज हुन्छ नि हो त्यसलाई स्टोर गरेपछि त्यसलाई चाहिँ के गर्छ ट्रान्सफर गरेर चाहिँ पङ्खाहरूमा पठाउने काम गर्छ कि जस्तै कुनै कतिखेर हाम्रो चाहिँ के हुन्छ त पङ्खाहरू स्लो चल्ने बिग्रिएको हुन्छ यदि चाहिँ हामीले इलेक्ट्रिसियनलाई बोलायो भने इलेक्ट्रिसियनले पनि त्यस्तै भन्छ कि इलेक्ट्रिसियनले के भन्छ भने तपाईँहरूको क्यापासिटी बिग्रिएको छ अथवा कन्डिसनर बिग्रिएको छ नयाँ कन्डिसनर हालौँ यदि हामीले त्यो कन्डिसनर नयाँ हाल्यो भने त्यो पङ्खा चाहिँ फेरि के हुन्छ त फास्ट चल्ने गर्दछ त्यस्तै पहिलेको जस्तै चल्ने गर्दछ जस्तै अर्को कुरा के भनौँ भने जस्तै हाम्रो पावर ब्याङ्क भयो पावर ब्याङ्कमा यदि कतिखेर चाहिँ हाम्रो लाइट गएको छ होइन इमर्जेन्सी परेको छ भने यदि पावर ब्याङ्कमा के हुन्छ भने त्यस्तै किसिमको एउटा क्यापासिटर हुन्छ कि यदि चाहिँ क्यापासिटरले चाहिँ हामीलाई कतिखेर मद्दत गर्छ भने जतिखेर चाहिँ हामीलाई इमर्जेन्सी परेको हुन्छ लाइट गएको हुन्छ हो त्यतिखेर चाहिँ हामीलाई के हुन्छ त त्यतिखेर क्यापेसिटरले मद्दत गर्छ क्यापासिटीका धेरै युजेसहरू हुन्छन् र क्यापेसिटर के के हुन्छ त धेरै ठाउँमा लागेको हुन्छ जस्तै टर्चहरू भयो होइन टर्चहरूमा एउटा कालो रङको भित्र धेरै कलर भएका एउटा ऊ हुन्छ नि क्या त्यसलाई क्यापेसिटर नै भनौँ होइन अनि के भयो त इन्भर्टर भयो होइन अब सबभन्दा इम्पोर्टेन्ट त मोबाइलमा पनि क्यापेसिटर नै हुन्छ होइन हो क्यापेसिटरको चाहिँ यस्ता राम्रा राम्रा युजहरू युजेसहरू हुन्छन् जस्तै अब पावर ब्याङ्क हुन्छ अब हामीले पावर ब्याङ्कमा के हुन्छ भने त्यस्तै क्यापेसिटर राखेको हुन्छ होइन क्यापेसिटर राखेको हुन्छ यदि हामीले त्यो क्या त्यो पावर ब्याङ्कमा चाहिँ चार्ज भऱ्यो भने त्यसमा चार्ज लगाइदियो भने हामीलाई कतिखेर पनि इमर्जेन्सी परेको हुन्छ त्यतिखेर चाहिँ हामीले मोबाइलमा चाहिँ के गर्न सक्छौँ भने चार्ज गर्न सक्छौँ हो त्यस्तै फाइदा हुन्छ जस्तै चर्च टर्चहरूमा इन्भर्टरहरूमा हो मोबाइलहरूमा हो यस्ता सबै चिजहरूमा चाहिँ के राखेको हुन्छ भने क्यापासिटी राखेको हुन्छ जसले हामीलाई चाहिँ इमर्जेन्सीमा के गर्छ मद्दत गर्ने गर्दछ अब चाहिँ हामी क्यापासिटेन्स भनेको के हो त्यसको बारेमा हल्का जानु है अब क्यापासिटेन्स भनेको के हो भने क्यापासिटेन्ट भनेको जो यो क्यापासिटर हुन्छ हो त्यो क्यापासिटरको भ्यालु हुन्छ नि हो त्यसलाई त्यसलाई नै हामी के भन्छौँ त क्यापासिटेन्स भन्छौँ जस्तै मैले तपाईँलाई भने जिरो पोइन्ट टू माइक्रोफेराइटको चाहिँ यो भ्यालु छ होइन यसलाई हामी क्यापासिटेन्स भन्छौँ यसले चाहिँ यसको डिफिनेसन चाहिँ हामी पछि गरौँला पहिले चाहिँ हामी क्यापासिटेन कसरी निकाल्ने यो कुरा जान है अब चार्ज जो छ चा, चार्जलाई चाहिँ हामी के के गर्छौँ त चार्ज के हुन्छ भने डाइरेक्टली पर्फर्सनल टु दि यो के पोटेन्सियल चार्ज चाहिँ डाइरेक्टली पर्फर्म हुन्छ पोटेन्सियलसम्म मतलब जति बढी तपाईँले चार्ज दिन्छौ चा। त्यति बढी नै के हुन्छ त पोटेन्सियल बढ्छ र जति कम चार्ज दियो त्यति नै के हुन्छ त पोटेन्सियल घट्छ अब चाहिँ हाम्रो यो डाइरेक्टली पर्फोर्नल हटाउनुको लागि चाहिँ हामीले एउटा कन्सटेन्ट राख्नुपर्छ कन्सट्यान्टको मान अहिले चाहिँ हामी क्यापासिटीको बारेमा पढिरहेको छौँ भने हामीले चाहिँ अहिले सी राख्ने राखौँ है अब चार्ज क्यु बराबर के भयो त सिबी भयो जहाँ चाहिँ के त छ सी चाहिँ कन्सटेन्ट छ जसलाई हामी क्यापासिटर पनि भन्छौँ अब के आयो भने सी बराबर के आयो त क्यु बाई बी अपन भोल्टेज आयो सरी चार्ज अपन के आयो त पोटेन्सियल आयो र अब हामी डेफिनेसनमा यस्तै गरी जाउँ अब डेफिनेसनले के भन्छ भने क्यापासिटेन्स अफ अ कन्डक्टर इज डिफाइन एट दि रेसियो अफ अ चार्ज गिभन टु दि कन्डक्टर टु दि पोटेन्सियल डेभलोप टु दि कन्डक्टर भनेको छ क्यापासिटेन्स के हो त रेसियो अफ दि चार्ज गिभन टु दि कन्डक्टर रेसियो अफ दि चार्ज गिभन टु दि कन्डक्टर टु दि पोटेन्सियल डेभलोप टु दि कन्डक्टर यो पोटे चार्ज र के हो त पोटेन्सियलको के हो त रेसियो रे रेसियो र यसको एउटा अर्को डिफाइन डिफिनेसन पन, पनि छ डेफिनेसन के भने द एबिलिटी अफ अ क्यापासिटर चा? टु स्टोर दि चार्ज इज कल क्यापासिटी के हो त को, को, लागी को ओ, कती एबिलिटी हो जसले चाहिँ के गर्छ चार्जलाई स्टोर गर्छ कति एबिलिटी छ को स्टोर गर्नको लागि भन्न खोजेको हो कि यसले हो कति एबिलिटी छ को स्टोर गर्नको लागि अब यसको चाहिँ एसए युनिट के हुन्छ भन्दाखेरि यसको एसआ युनिट चाहिँ के हुन्छ भने थाइराइड हुन्छ जसले हामी याफले डिनोटेट गर्छौँ र फर्मुलाको हिसाबले हेऱ्यौँ भने फर्मुलाको हिसाबले चाहिँ हाम्रो के हुन्छ भने क्यु चार्जको हामीले के पढेको छौँ चा। युनिट चार्जरको हामीले कोलम पढेको छौँ र पोटेन्सियलको के पढेको छौँ भने पोटेन्सियलको हामीले भोल्टेज पढेका छौँ भने के भयो त कोलम पर भोल्टेज भयो र यो चाहिँ स्केलर क्वान्टिटी हो यो चाहिँ स्केलर क्वान्टिटी हो र यस्तै गरी चाहिँ हामीले के बुझौँ भने सब सबैभन्दा सजिलो तरिकाले के बुझौँ त क्यापासिटर भनेको डिभाइस हो जसले चाहिँ चार्जलाई स्टोर गर्छ चा। र क्यापासिटेन्स भनेको के हो भने कति एबिलिटी चार्ज छ स्टोर गर्नको लागि क्यापासिटरमा कति एबिलिटी चार्ज छ स्टोर गर्नुको लागि हो त्यसलाई नै हामीले के भन्छौँ त क्यापासिटेन्स भन्छौँ मतलब जति चार्ज बढ्यो त्यति नै के बढ्यो त पोटेन्सियल बढ्यो क्यु इज डाइरेक्टली पर्पोर्सनल टु दि पोटेन्सियल हो अब हाम्रो चाहिँ यसको फर्मुला के आयो भने चार्ज बा... चार्ज अप्पन पोटेन्सियल बराबर के आयो भने हाम्रो क्यापासिटी रायो क्यापासिटीको फर्मुला के रहेछ त चार्ज रेशियो अफ दि गिवन कंडक्टर टु दि पोटेन्सियल डेभलप टु दि कंडक्टर रहेछ है अब चाहिँ यस्तै गरी हामी अरू कुराहरू चाहिँ अर्को पार्टमा पढ्नेछौँ र तपाईँहरूलाई मलाई विश्वास छ कि तपाईँहरूले यो मन पराउनु भएको होला र मन पराउनु भएको छ भने एउटा लाइक एउटा सब्सक्राइब गरिदिनु होला अस्ति तपाईँहरूले सब्सक्राइब गऱ्यो भने अर्को पार पार्टहरू बनाउनलाई हामीलाई सजिलो हुन्छ र अर्को पार्ट चाहिँ हामीले अर्को